नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ के थाहा छ मोबाइलमा इन्स्टल रहेको यो फेसबुक मेसेन्जर एप भित्र पाँचवटा एकदमै महत्वपूर्ण नयाँ गोप्य सेटिङ लुकेको छ जुन चाहिँ रातिमा श्रीमतीसँग फेसबुक मेसेन्जरमा गोप्य कुरा गर्नेहरूले अवश्य नै जान्नै पर्ने हुन्छ त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम समय होला तपाईँहरूलाई त थाहा नै छ होला अहिलेको समयमा हामी मध्ये नाइन्टी पर्सेन्ट मोबाइल प्रयोगकर्ताले आफ्नो मोबाइलमा फेसबुक मेसेन्जर चलाउने गर्छौँ र सँगसँगै कहिले कहीँ आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुक मेसेन्जरमा त्यस्तो खालको गोप्य कुराकानी पनि गर्ने गर्छौ तर तपाईँहरू मध्ये कतिपय व्यक्तिहरूलाई एउटा कुरा थाहा छैन होला कि तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेण्डसँग फेसबुक म्यासेन्जरमा गरेको कुराकानीलाई लुकी चोरी अरू कसैले हेरिरहेको छ अथवा रेकर्ड गरिरहेको छ भन्ने कुरा जस कारणले गर्दा भोलि बिहान तपाईँ धेरै ठुलो समस्यामा पर्न सकिन्छ र सँगसँगै तपाईँले फेसबुक म्यासेन्जरमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेण्डसँग त्यस्तो खालको गोप्य कुराकानी गर्दाखेरि तपाईँले केही कुराहरूको ध्यान नदिएको कारणले गर्दा तपाईँको ती सबै गोप्य कुराकानी अथवा च्याट चाहिँ इन्टरनेटमा लिक हुन सक्छ र त्यसपछि तपाईँ र तपाईँको श्रीमतीको अथवा तपाईँको गर्लफ्रेन्डको धेरै ठुलो बैचती हुन सक्छ त्यही भएर तपाईँले आफ्नो फेसबुक एकाउन्टमा यी सबै महत्वपूर्ण नयाँ गोप्य सेटिङलाई सधैँ अन गरेर राख्नु पर्ने हुन्छ यदि तपाईँले पनि आफ्नो फेसबुक मेसेन्जर एकाउन्टमा लुकेको यी सबै पाँचवटा महत्वपूर्ण गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ यहाँनिर माथिपट्टि यो अल नोटिफिकसनलाई एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ एउटा बक्स रहेको छ यहाँनिर टच गरेर तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ यन इड्ल्यु स्पेस फाइभ र त्यसपछि यो टच गर्नुहोस् लता सुरु गरम साथीहरू आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुक मेसेन्जरमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई लिक हुन दिनबाट जोगाउनको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम समय होला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फेसबुक लाइट यो एप्लिकेसनलाई तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर आफ्नो फेसबुक एकाउन्ट लगइन गर्नु होला म चाहिँ गर्नुहोला मेरो फेसबुक एकाउन्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले मेरो फेसबुक एकाउन्ट यहाँनिर ओपन भइसकेको छ र सँगसँगै अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि सक्नुहुन्छ तिनवटा धर्का रहेको छ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर प्राइभेसी सर्टकट भनेर लेखेको छ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ युज टु फ्याक्टर अथेन्टिकेशन भनेर लेखेको छ तपाईँले यहाँ एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि सक्नुहुन्छ एउटा अप्सन रहेको छ युज टेक्स्ट मेज भनेर यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर यो पासवर्ड भन्ने अप्सनमा आफ्नो फेसबुकको पासवर्ड राख्नु होला म चाहिँ यहाँनिर मेरो फेसबुकको पासवर्ड राख्छु र अब चाहिँ तपाईँले यो कन्टिन्यूको बटनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँको मोबाइलमा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ तपाईँले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नु होला जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलको मेसेज बक्समा आएको एउटा ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्छु र त्यसपछि अब चाहिँ तपाईँले यो कन्टिन्यूको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँको फेसबुक एकाउन्टमा यहाँनिर टु स्टेप भेरिफिकेसन अन भइसकेको छ र अब चाहिँ कुनै व्यक्तिले तपाईँको फेसबुक एकाउन्टलाई ह्याक गर्न सक्ने छैन जस कारणले गर्दा तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुक मेसेन्जरमा के कस्ता गोप्य कुराकानी गर्नुभयो भन्ने कुरा अरू कसैले पनि हेर्न सक्ने छैन र अब रहेको छ दोस्रो गोप्स सेटिङ त्यसको लागि तपाईँले यहाँ एकचोटि प्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यता माथिपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर गेट अलर्ट नोटिफिकेसन भनेर लेखेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा एडिटको बटन रहेको छ तपाईँले यी तिनैवटा एडिटको बटनमा टच गर्नु होला म चाहिँ यहाँनिर यो एडिटको बटिन म टच गर्छु र त्यसपछि अब चाहिँ फर्स्ट अप्सन देख्न सक्नुहुन्छ गेट नोटिफिकेसन भनेर लेखेको छ ले। टच र त्यसपछि अब चाहिँ यो सेपको बटनमा टच गर्नुभयो भने अब चाहिँ कुनै पनि व्यक्तिले तपाईँको फेसबुक मेसेन्जर एकाउन्टलाई ह्याक गर्ने प्रयास गर्यो भने त्यो अवस्थामा फेसबुकद्वारा तपाईँलाई एउटा नोटिफिकेसन आउनेछ कि कुनै व्यक्तिले तपाईँको फेसबुक मेसेन्जर एकाउन्टलाई ह्याक गर्ने प्रयास गरिरहेको छ भन्ने कुरा त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्डलाई चेन्ज गर्नुभयो भने त्यो अवस्थामा कसैको बाउले पनि तपाईँको फेसबुक मेसेन्जरलाई ह्याक गर्न सक्ने छैन र त्यसपछि अब चाहिँ तपाईँले र साथीहरू यति गरिसकेपछि अब यहाँनिर रहेको छ तेस्रो सेटिङ त्यसको लागि चाहिँ गोप्यो प्याक गर्नुहोस् र अब चाहिँ यहाँनिर माथिपट्टि स्वाइप गर्नुभयो भने तपाईँले यहाँनिर सेटिङ भनेर लेखेको छ यहाँनिर टच गर्नुहोस् र त्यसपछि अब चाहिँ स्क्रोल गर्नुभयो भने तपाईँले यहाँनिर एप एन्ड वेबसाइट भनेर लेखेको छ यो अप्सनमा टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ लग इन विथ फेसबुक भनेर लेखेको छ तपाईँले यो अप्सनमा टच गर्नुभयो भने अब चाहिँ देख्न सक्नुहुन्छ फेसबुक एकाउन्टसँग जति पनि एपहरू कनेक्ट रहेको छ ती सबै एपहरू यहाँनिर छ र अब चाहिँ तपाईँले यहाँनिर एउटा या कुरा ध्यान दिएर सुन्नु होला यदि तपाईँले आफ्नो मोबाइलमा कुनै पनि यस्तो थर्ड पार्टी एप डाउनलोड गर्नु भएको छ र तपाईँले त्यो एपलाई चाहिँ यहाँनिर आफ्नो फेसबुक सँग कनेक्ट गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले एउटा कुरा बुझ्नु होला तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो फेसबुक मेसेन्जरमा के कस्ता गप्प्य कुराकानी गर्नुभयो यी सबै कुराहरू त्यो एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग आफ्नो मोबाइल तथा कम्प्युटरमा हेर्न सक्छ त्यसै कारणले गर्दा तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यी सबै एपलाई यहाँनिरबाट रिमुभ गर्नु हुन्छ थे त्यसको लागि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यी सबै एपको साइडमा एउटा एउटा गोलो घेरा रहेको छ तपाईँले यो गोलो घेरामा टच गर्नु होला म चाहिँ यहाँनिर यी तिन एपको साइडमा रहेको यो गोलो घेरामा एक एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो रिमुभको बटनमा एकचोटि टच गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ यो बक्समा एकचोटि टच गरेर तपाईँले यहाँनिर यसलाई टिक लगाउनु होला म चाहिँ यहाँनिर यसलाई टिक लगाउँछु र त्यसपछि अब चाहिँ तपाईँले र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि रहेको यो रिमुभ भन्ने अप्सनमा एकचोटि टच गर्नु होला म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक सँग जति पनि एपहरू कनेक्ट रहेको थियो ती सबै एप चाहिँ रिमुभ भइसकेको छ भन्नाले अब चाहिँ कुनै पनि एप बनाउने व्यक्तिले तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्ल्फ्रेन्डसँग फेसबुक मेसेन्जरमा के कस्ता गोप्य कुराकानी गर्नुहुन्छ भन्ने कुरा थाहा पाउन सक्ने छैन र अब रहेको छ चौथो महत्वपूर्ण गोप्य सेटिङ त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो फेसबुक मेसेन्जर एपलाई यहाँ टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर आफ्नो श्रीमतीको फेसबुक मेसेन्जर आइडी माथि टच गर्नु होला म चाहिँ गर्नुहोला फेसबुक मेसेन्जर आइडी माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा आई बटन रहेको छ तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुभयो भने तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन भनेर लेखेको छ तपाईँले यो अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ ए ए भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो घडीको आइकनमा टच गरेर तपाईँले यहाँनिर टाइम सेट गर्नु होला म चाहिँ यहाँनिर दस सेकेन्ड टाइम सेट गर्छु र साथीहरूले यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई कुनै पनि मेसेज पठाउनु त्यो अवस्थामा त्यो मेसेज चाहिँ यहाँनिर तपाईँले जति पनि टाइम सेट गर्नु भएको छ त्यो टाइम पछि एटोमेटिक डिलिट हुनेछ यसको अर्थ के हो भन्दाखेरि तपाईँले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई अरू कसैले पनि हेर्न सक्ने छैन र अब रहेको छ लास्ट नम्बरको एकदमै महत्वपूर्ण गोप्य सेटिङ जुन चाहिँ रातिमा फेसबुक मेसेन्जर चलाउनेहरूको लागि एकदमै महत्वपूर्ण रहेको छ त्यसको लागि चाहिँ तपाईँले यहाँ एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको आफ्नो फेसबुक मेसेन्जरको प्रोफाइल पिक्चरमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डार्क मोड लेखेको छ त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र सधैँ यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक मेसेन्जर एकाउन्ट यहाँनिर डार्क भइसकेको छ यसको अर्थ के हो भन्दाखेरि तपाईँहरूलाई यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ तपाईँले रातिमा फेसबुक मेसेन्जर चलाउँदाखेरि त्यो अवस्थामा तपाईँको मोबाइलको डिस्प्लेबाट एउटा एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्छ जस कारणले गर्दा तपाईँको आँखामा एकदमै असर पर्ने गर्थ्यो तर अब चाहिँ तपाईँको मोबाइलको डिस्प्लेबाट त्यो ब्ल्यू रे लाइट चाहिँ यहाँनिर एकदमै कम भइसकेको छ जस कारणले गर्दा तपाईँको आँखा र तपाईँको स्वास्थ्यमा त्यति धेरै नकारात्मक पर्ने छैन साथीहरू यो रहेको थियो तपाईँको मोबाइलमा इन्स्टल रहेको यो फेसबुक मेसेन्जर एप भित्र लुकेको पाँचवटा एकदमै महत्त्वपूर्ण गोप्य सेटिङहरू यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्न सस्तो साथीहरू फेरि अर्को भिडियोमा भेटाउनु